हेलो गुड मर्निंग नमस्ते अनि धेरै धेरै स्वागत छ यहाँहरु सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी सवा आठ होइन साढे आठ बजेदेखि साढे नौ बजेसम्म एक घन्टाको समय हामी तपाईँको साथमा रहन्छौँ फरक बार फरक प्रस्तुति मात्र हाम्रो एउटै समय तपाईँको साथमा रहँदै आएको छ हरेक दिन हामीले फरक विषयवस्तुमा कुराकानी गर्छौँ फरक विषयवस्तुमा कुराकानी गरिरहँदाखेरि फरक अतिथिहरूलाई निम्त्याउँछौँ र उहाँहरूका आवाजहरू पनि हामी सुन्छौँ यो कार्यक्रमको एउटा प्रमुख एउटा एजेन्डा एउटा प्रमुख उद्देश्य भनेकै नै के हो भन्दा जो व्यक्ति स्वयं आफैले काम गरिरहनु भएको छ आफ्नो लगानी र आफै कसै न कसैबाट प्रेरित या कुनै न कुनै भूभागबाट आफूले आफ्नो व्यवसाय मार्फत आफूलाई एउटा व्यवसायको रूपमा चिनाउन सफल हुनुभएको छ त्यस्ता व्यक्ति तर जसले अरूलाई पनि रोजगार दिइरहनु भएको छ ती व्यक्तिहरूलाई हामीले निम्त्याइरहेका हुन्छौँ र उहाँहरूबाट केही न केही स्टोरीहरू तपाईँहरूको माझमा पनि आउँछ उहाँहरूको सङ्घर्षहरू सुनिरहँदाखेरि उहाँहरूको कुराहरू सुनिरहँदाखेरि तपाईँहरूलाई पनि फिल हुनेछ कि पक्कै पनि हामीले पनि गर्न सक्छौँ धेरै ठुलो पुँजी हामीले गर्नु नपर्दो रहेछ अर्थात् हाम्रो सोच बलियो भयो भने सानै पुँजीबाट पनि हामीले राम्रो काम गर्न सक्छौँ भन्ने कुराहरू हामीले कार्यक्रमबाट दिने गर्छौँ आज मसँग हुनुहुन्छ मेरो एकदमै प्यारो दाजु र विशेष गरेर मैले आफ्ना हरेक सवारी साधन भनौँ विशेष गरेर मैले बाइक चलाउने गर्छु र बाइक मर्मतका लागि मैले उहाँकै अटो पार्ट्समा चाहिँ मैले दिने गरेका छु र उहाँले अहिलेसम्म मलाई निकै निर्धक्क अनि ढुक्कका साथमा उहाँले चाहिँ मेरो बाइक सर्भिस गर्ने कुराहरू चाहिँ गर्नुहुन्छ र 15 वर्षको उहाँको यो व्यावसायिक यात्रा सिकाइको यात्रा सँगसँगै आफै पनि कसैकोमा सिक्दै गर्दा आज आफै मालिक भएर आफ्ना धेरै जसा जति पनि अरू सिक्ने हुनुहुन्छ उहाँहरूलाई पनि काम दिइरहनु भएको छ भने केहीलाई आफू जस्तै एउटा अटो पार्ट्सको मालिक नै बनाउन सफल हुनुभएको छ उहाँको नाम हो रामु चौधरी रामु अर्ट्स अटो पार्ट्समा उहाँ चाहिँ सञ्चालक हुनुहुन्छ उहाँले रामु अटो पार्ट्सलाई चाहिँ सुरुवात गर्नुभएको छ जुन धनगढीमा रहेको छ भने तपाईँ पार्क मोडबाट ठिक्क दक्षिणतिर गयो भने त्यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ आज म उहाँसँगै कुराकानी गर्नेछु दाईलाई धेरै धेरै स्वागत छ पहिलो कुरा त हजुर दाई अब तपाईँसँग कुरा गर्दाखेरि मैले पहिलो कुरा यहाँनिर सुरुवात गरौँ न कसरी सुरुवात भएको थियो केबाट सुरुवात भएको थियो तपाईँको चाहिँ यात्रा चाहिँ सिक्ने कुरा सिक्ने यो म पुरानो भन्सार रोड सब्जी मन्डी त्यहाँबाट स्टार्ट भएको काम सिक्न हजुर लगभग दुई वर्ष तिन वर्ष त्यहाँ गरेँ त्यसपछि आएर चौरा साथै अटो सेल्समा त्यहाँ काम गरेँ आठ नौ वर्ष त्यसपछि झन्डै चार पाँच वर्ष पनि मैले आफ्नै खोलेको छु अहिले हजुर जस्तो अब यो सिक्ने कुराहरूमा पनि हुन्छ नि मैले यहाँबाट सिकेँ या यसरी थाहा पाएर सिकेँ भन्ने कुराहरू तपाईँ सिक्दाखेरि त निकै यसमा त मेहनत हुन्छ नि त चोट लाग्नेदेखि लिएर हरेक कुराहरू हुन्छ त्यो सोचै कहाँबाट आयो सिक्ने कुरा अब मैले त्यो अटो नै सिक्नुपर्छ या अरूतिर म जाँदैन भन्ने कुरा कसरी आयो मलाई यो अटो सम्बन्धी धेरै चासो भएको हुनाले हजुर यसमा म प्रवेश गरे हो त्यति बेला चासो चाहिँ तपाईँको अटोमा थियो अरूभन्दा पनि टेक्निकल किन किन चासो तपाईँको यता मलाई त्यो टेक्निकल काम चाहिँ मलाई धेरै मन पर्ने हुनाले यसमा काम सिक्न गएकोमा हजुर तपाईँ गेटा बस्नुहुन्थ्यो हजुर हजुर गेटाबाट चौराहा पुग्नुहुन्थ्यो साइकलमा चौरासम्म हजुर दिल्ली दिल्ली कति सिक्नुभयो त्यहाँ चाहिँ तपाईँले सिक्दाखेरि सिक्दाखेरि मैले लगभग चार पाँच वर्ष सिकेँ त्यसपछि साथीवटा काम गरेँ चार पाँच वर्ष त्यसपछि फिलहाल अहिले आफ्नै छ जस्तो सिक्ने कुरामा चाहिँ निकै दुःख पाइन्छ सिक्ने कुरा भनिन्छ अहिले तपाईँकोमा पनि सिकिरहेछन् होइन धेरैजसोले सिक्दै अहिले आफ्नो व्यवसाय पनि गरिरहेछन् तपाईँले चाहिँ सिक्दाखेरि कतिको दुःख पाउनु भएको थियो चार पाँच वर्षमा चाहिँ फुल एउटा सर्भिसिङ गर्ने कुरामा चाहिँ या बाइक भनौँ त्यति बेला बाइक नै हुन्थ्यो बढीभन्दा बढी होइन अनि साइकल भन्दा पनि बाइक नै तपाईँले सर्भिसिङ गर्नुहुन्थ्यो अब त्यो गर्दाखेरि चाहिँ दुःख चाहिँ कस्ता खालका हुन्थ्यो त्यति बेलाका दिनहरू कसरी सम्झिनुहुन्छ चासोको विषय पनि त्यस्तो खासै दुःख हुँदैन जस्तो लाग्छ मलाई मलाई त्योप्रति धेरै चासो हुनाले त्यस्तो खासै मलाई त्यस्तो फरक परेन चासो धेरै थियो त्यो चासोको अगाडि दुःख सम्झिनु भएन जस्तो हुन्छ नि अब यो पनि भएन या त्यो पनि भएन तपाईँले सोच्नु भएको कुराहरू अब सबै कुराहरू हुन्छ मेन पार्ट्स नसिकाइदिने अनि जसले गर्दाखेरि अब त्यो सबै कुरा सिकिसकेपछि फेरि आफ्नो बनाउँछन् भन्ने यो धेरैजसो मालिकहरूको यो धारणा हुँदो रहेछ तपाईँले सिक्दाखेरि त्यो पाउनुभयो कि पाउनु होइन त्यस्तो हुँदैन कामप्रति चासो भएपछि त्यो मतलब नहुँदो रहेछ त्यो प्रति चासो राख्नुपर्छ आफैले सिक्छ मान्छे कसैले सिकाउनु पर्दैन तपाईँले सिक्न मात्रै पाँच वर्ष लगाएको हो लगभग भन त्यसमा पुरा सिक्नको लागि त्यसको हरेक
पार्ट्सहरु निकाल्नको लागि अहिले त तपाईले पुरै बाइकहरु खोल्यो भने पनि फेरि त्यसलाई जोडाउनु हुन्छ हजुर हजुर जस्तो भाई अब त्यहाँ निर तपाईले काम सिक्नु भो काम सिकिसकेपछि फेरि अर्को ठाउँमा काम गर्नु भो हजुर हैन पहिला त सिप सिक्नु भयो त्यसपछि साथी अटो भन्नु भयो साथी अटोमा कति वर्ष गर्नु भयो साथी अटोमा मैले 10 वर्ष गरे 10 वर्ष हजुर 10 वर्ष साथी अटोमा काम गर्दा खेरि त्यहाँ सिकेको कुरा भन्दा अरु पनि केही सिक्ने मौका पाइयो या के भयो धेरै धेरै भयो मौका हर्दा मलाई फेरि त्यो प्रति धेरै चासो हुनाले सबैले माया गर्थे काम गर्थे बाबा हजुर गर्थे त्यसरी गर्दै सिकियो तपाई त्यो सबै जना काम गर्नेहरु भन्दा सबैभन्दा अलि चलाखो सबैभन्दा अलि बाठो त्यतिबेला हो बाठो भन्दा नि काम प्रति एकदम चासो हुनाले सबैले माया गर्थे मलाई सबैले विश्वास गर्थे भने विश्वास गर्थे हजुर 10 वर्ष जति त्यहाँ काम गर्नु भयो त्यसपछि आफ्नै अटो पार्ट्स खोल्नु भयो हैन र 10 वर्ष त्यहाँ काम गरेर जब आफ्नो अटो पार्ट्स खोल्नु भयो आफ्नै अटो पार्ट्स को मालिक बन्नु भयो एउटा कर्मचारी को हिसाबबाट तपाई सिधै मालिकमा आउँदाखेरि त्यतिबेला कस्तो अनुभूति भएको थियो त्यो खासै त्यस्तो के भएन काम गरेर हुनाले मलाई खासै त्यो उ भएन जहाँ पनि कामै गर्ने हो अब राम्रो काम गर्ने हो राम्रो सर्भिस दिने हो त्यति नै उ भयो त्यति बेला खासै म अब चाहिँ मालिक भए अब चाहिँ मेरो एउटा खालको आफ्नो हुन्छ त्यो त्यो चाहिँ हुँदैन भएन जस्तो दाइ अब त्यहाँनिर तपाईँले सिक्ने कुराहरू भयो 10 वर्ष जति मैले 10 वर्ष यहाँ सिक्नुभन्दा त पहिले कुरा त मैले सिकिरहेको थिएँ या सिकिसकेको थिएँ 5 वर्ष जति अब मैले आफ्नै खोले हुन्थ्यो भन्ने त्यतिखेर दिमागमा गएन या के कुराले गर्दाखेरि 10 वर्ष अझै सिक्नुपर्छ अझै सिक्नुपर्छ जस्तो भयो त्यसपछि त्यसमा निरन्तर भए त्यसपछि अनि मात्रै खोले मैले अनि मात्रै खोल्नु भएको थियो जस्तो खोल्दाखेरि लगानीका कुराहरू हुन्छ नि अहिलेको जमातमा हामीले सोध्छौँ लाखको कुराभन्दा तल त आउँदै आउँदैन होइन त्यति बेला तपाईँले स्टार्ट गर्दाखेरि कति लगानीबाट सुरु गर्नुभएको थियो त्यही मैले 20-25 हजार के राख्नु भएको थियो याद छ त्यतिखेर त्यो टुल्सहरू भए पुग्यो मलाई टुल्सहरू पार्ट्सहरू बिस्तारै ल्याउँदै राखेँ पहिले चाहिँ अनिवार्य टुल्स चाहियो 20-25 हजार तपाईँले सुरु गर्नुभयो जस्तो अब यो सुरु गर्दाखेरि पनि अब एक्लो सुरु गर्नुभयो कि या अरू साथीहरू पनि हुनुहुन्थ्यो कि के थियो एक्लै हुनुहुन्थ्यो र त्यति बेला पाउन गाह्रो हुन्थ्यो तपाईँलाई ए जस्तो तपाईँले जुन ठाउँमा सर्भिस गरिरहनु भएको थियो पहिला जुन ठाउँमा काम गरिरहनु भएको थियो अब त्यो ठाउँबाट तपाईँ चाहिँ अलग जानुभयो अलग गएर आफ्नो खोल्नुभयो त्यहाँ तपाईँलाई चाहिँ अब विश्वास गर्ने तपाईँलाई त्यहाँ माया गर्नेहरू फेरि उतातिर आउन थाल्नुभयो लगभगै मेरो पुरानो कस्टमर सबै आयो लगभग तपाईँको पुराना कस्टमरलाई सबै तपाईँले तान्नु त्यो भन्दाखेरि अब जस्तो व्यापार व्यापारमा पनि व्यवसाय व्यवसायमा पनि अलिकति मनमुटाव जस्तो हुन्छ नि मेरो कस्टमरलाई यसले तानिदियो यसो यस्तो खालको तपाईँलाई आयो कि आएन त्यस्तो आएन त्यस्तो मैले सोचिराखेन किनभने राम्रो काम दिनुपर्छ कस्टमर सब आफ्नै हुन्छ फरक पर्दैन अर्को आफ्नो हुँदैन अहिले त ट्रेनिङ पनि दिइरहनु भएको छ हजुर हजुर जस्तो यो क्षेत्रमा अब तपाईँले त निकै लामो समय सिक्नुभयो तर अहिलेको जेनेरेसनले त्यति लामो समय सिक्दै सिक्दैन उनीहरूलाई एक वर्षमा सबै काम चाहिने गरेर सिक्नुपर्छ साँच्चै सिक्न चाहिँ समय कति समय लाग्दो रहेछ दाइ यो समय लाग्छ यसमा सिक्न टाइम समय लगभग 3-4 वर्षै लाग्छ भने नि हुन्छ 3-4 वर्ष लाग्छ अहिले 3-4 वर्षसम्म सिक्ने क्षमता भएको साथीहरू छन् हामीसँग छन् छन् कामप्रति चासो राख्ने मान्छे छन् जस्तो हरेक ठाउँमा कर्मचारीहरू या कामदारहरू पाउन चाहिँ गाह्रो हुन्छ भन्छन् होइन यो यो क्षेत्रमा तपाईँले चाहिँ भोगेको कुरा के छ गाह्रै हुन्छ कामदार पाउन अहिले त तपाईँलाई पनि लागिरहेछ तपाईँलाई पनि तपाईँको उसमा पनि अहिले अझ फेरि चाहिरहेको छ कर्मचारी हजुर हजुर तर तपाईँले पाइरहनु भएको छ यो नपाउनुको पछाडि के हो चासो नै नभएर हो या अब सबैजना आफ्नो अब डिमान्ड चाहिँ हाई हुने कामप्रति त्यो चाहिँ कम हुने हो कामप्रति मतलब नभएर कामप्रति मतलब नहुने तर विदेश जान खोज्ने बार बार जान खोज्ने आफ्नै नेपालमा बसेर के गर्न नखोज्ने काम हजुर त्यसले गर्दा त्यसले गर्दाखेरि चाहिँ अब बरु घरमै बसिन्छ जस्तो चाहिँ तपाईँले त्यसरी सुरु गरेको कुरा आज यो दिनसम्म पुग्दाखेरि तपाईँलाई चाहिँ के कुराले चाहिँ साँच्चै एउटा खुसी मिल्छ कि मैले आजको दिनमा आफ्नै एउटा काम गर्न पाएको छु भन्ने कुरामा के कुराले खुसी मिल्छ तपाईँलाई भन्नाले होइन जस्तो तपाईँ अरूकोमा काम गर्नुहुन्थ्यो सिक्नुहुन्थ्यो होइन त्यसरी सिक्दा सिक्दै आज फेरि यही क्षेत्रमा आफूलाई चाहिँ बल बनाइरहनु भएको छ या अगाडि बढिरहनु भएको छ अनि यो बिचमा पनि हुन्छ नि मैले यो कुराले गर्दाखेरि चाहिँ मैले यसलाई कहिले छोड्नु परेन या कहिले यो प्रति मैले हरेस खानु परेन भन्ने कुरा त्यस्तो केही छैन म हामीले दिने सर्भिस चाहिँ राम्रो थियो केटाहरू पनि राम्रै थिए मेरोमा त्यसले गर्दा त्यस्तो गाह्रो साह्रो केही पनि परेन त्यो बिचमा तपाईँले चाहिँ सोच्नु पनि परेन कि मैले अब यसलाई चाहिँ छोड्नुपर्छ अर्को व्यवसाय गर्नुपर्छ भन्ने कुरा
यदि हुन्छ नि कसैको तपाईँले यो नगरे भए त्यो के गर्नुहुन्थ्यो या नेगो यो नभएको भए तपाईँ के बन्नुहुन्थ्यो भन्ने हुन्छ नि तपाईँ यदि यो क्षेत्रमा नलागेको भए के गर्नुहुन्थ्यो त्यस्तो थाहा भएन के हुन्थ्यो एउटा यो मात्रै सोच्नु भएको थियो मेरो सोच नै टेक्निकल काम थियो जे भएर म टेक्निकल काममा छिर्थेँ होला यो नभए अरू कुनैमा छिर्थेँ होला तर टेक्निकल काम सिक्ने होला थिएँ म तर टेक्निकल कामभन्दा बाहेकमा तपाईँलाई रुचि थिएन टेक्निकल काममा त्यति रुचि किन तपाईँलाई खै मलाई सानैदेखि रुचि थियो सानैदेखि रुचि थियो हजुर अनि अहिले चाहिँ अब यसैमा रुचि भयो र अब त यसको तपाईँ चाहिँ एउटा भनौँ न हरेक प्रकारले जो जहाँ जसरी पनि त्यो बाइक ऊ भएको छ भने त्यसलाई तपाईँले चाहिँ बनाउन क्षमता राख्नुहुन्छ अहिले यो व्यवसाय गरिरहँदाखेरि अब आफ्नो कर्मचारीहरूलाई पनि पालिरहनु भएको छ उहाँहरूलाई पनि काम दिइरहनु भएको छ आफू पनि त्यसैबाट सबै कुराहरू बेहोरिरहनु भएको छ भनौँ न यो एउटा व्यवसायी सफल बन्नको लागि तपाईँको नजरमा के गर्नुपर्छ होला एउटा व्यवसायलाई हामीले सफल बनाउनको लागि चाहिँ के गर्नुपर्छ जिम्मेवारीपूर्वक काम गर्ने त्यस्तै त्यस्तै हो जिम्मेवारी भएर काम गर्नु एकदम जिम्मेवारी जस्तो हुन्छ नि तपाईँकोबाट सर्भिस गरेको मान्छेहरू अहिलेसम्म सन्तुष्ट नभएको या तपाईँप्रति त्यस्तो भएका कुनै घटनाहरू छन् या तपाईँले चाहिँ काम गरेर जानुभयो उल्टा गाली खानु परेको कुराहरू यस्तो खालको छ कि छैन अहिलेसम्म खासै त्यस्तो देखेको छैन खासै भन्नाले कहिलेकाहीँ चाहिँ हुन्छ भनेर खोज हो कि कहिलेकाहीँ त शान्ति नभइहाल्छ त्यस्तो समस्या अहिलेसम्म देखेको छैन अबको सोच के हो अब तपाईँ यसलाई चाहिँ बढाउने सोचमा हुनुहुन्छ या कसरी काम गर्ने सोचमा हुनुहुन्छ हजुर हजुर के सोच यसलाई बढाउँदै जाने यसलाई चाहिँ बढाउँदै जाने त्यसको लागि तपाईँलाई पहिलो कुरा त राम्रो जुन तपाईँ जसरी मेहनत गर्नुहुन्छ त्यसरी नै मेहनत गर्ने तपाईँलाई चाहिँ एउटा कर्मचारी चाहियो होइन यसरी काम गर्ने भयो भने पक्कै पनि अगाडि बढ्न सकिन्छ होला र अर्को कुरा भनेको जस्तो अब सुरुवात गर्दा हामीले 20-25 हजारबाट सुरुवात गऱ्यौँ भन्यौँ नि अहिले हामी अब धेरै कुराहरू त अहिले पनि राख्नु पर्दैन तपाईँ तुरुन्तै बजारबाट लिएर त्यहाँनिर राखिदिनुहुन्छ गरिदिनुहुन्छ होइन अनि अब यसरी काम गर्दाखेरि हामीलाई चाहिँ आउने एउटा तुलनात्मक फाइदा या हामीलाई चाहिँ आउने एउटा मार्जिन भनौँ न कस्तो हुन्छ त यो क्षेत्रमा चाहिँ कसरी प्रफिट छ या कस्तो खालको प्रफिट छ यसमा राम्रो सामान हाल्दा खासै प्रफिट केही पनि हुँदैन यसमा त्यस्तो राम्रो सामान हाले चाहिँ त्यस्तो प्रफिट छैन यसमा हामीले कस्टमरलाई सर्भिस दिने हो राम्रो काम गरिदिने हो सामान राम्रो हालिदिने हो त्यस्तो प्रफिट हुँदैन यसमा तर जे होस् आफ्नो दैनिकीलाई चाहिँ मजाले चलाउन सकिन्छ हामीसँग केही पैसा बच्छ या मेहनत गरेको फल चाहिँ प्राप्ति हुन्छ भनौँ न त्यति मात्रै होइन म कार्यक्रममा छोटो ब्रेक लिन्छु ब्रेकपछि फेरि आउनेछु कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला तर खाली बस्नु पर्ने छैन जस्तो टेक्निकल लाइनमा लागेको मान्छेहरू खाली बस्नु पर्ने अवस्था त आउँदैन नि सिक्नु होइन यहाँ नभए त्यहाँ नभए त्यहाँ एउटा खालको त्यो चाहिँ हुनसक्छ कि तर एउटै ठाउँमा नभए पनि हामीले आफ्नो सिपलाई चाहिँ बेच्न सक्छौँ हरेक ठाउँबाट हजुर हजुर जस्तो तपाईँले अब यसरी काम गरिरहनु भएको छ अहिलेसम्मको अवधिमा अरूलाई पनि दिइरहनु भएको छ आफू ठाउँ सिकेको केटाहरूले अर्को ठाउँमा गएर काम गरिरहँदाखेरि या आफ्नै खोलेर काम गरिरहँदाखेरि त्यो तपाईँले थाहा भयो भने तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ त्यति बेला मलाई खुसी लाग्छ जस आफ्नै गरिरहेछन् आफूले सिकाएको होइन आज उनीहरू पनि आफै मालिक बनेका छन् कुराहरू जस्तो अहिले पनि धेरैले तपाईँसँग सम्पर्क गर्नुहुन्छ होला तपाईँहरू तपाईँकोबाटै गएको मान्छेहरू अनि उनीहरूको व्यापार व्यवसायका कुराहरू पनि गर्छन् होला अनि केही कुराहरू नजानेको कुराहरू दाइ मैले यो कुरा जानेन भनेर भन्छन् होला यस्तो खालको सम्पर्कमा तपाईँहरू रोइरहनुहुन्छ हजुर हजुर अब थोरै कुरा गरौँ दाइ जस्तो गेटाबाट हरेक दिन अप डाउन गर्नुहुन्छ धनगढी है अब यो शाखा विस्तार गर्ने क्रममा हामी भोलिको दिनमा एउटा प्लानिङ तपाईँले हरेक व्यवसायमा हुन्छ तपाईँले चाहिँ कस्तो प्लानिङ गर्नुभएको छ कसरी अब यसलाई म विस्तार गर्ने या म अब यो ढङ्गले चाहिँ जाँदैछु मेरो व्यवसायलाई चाहिँ अगाडि लगेर भन्नेमा मैले चाहिँ सबै पार्ट्सहरू लगभग लगभग जेनुन हाल्ने गरेको छु त्यसले गर्दा विस्तार जेनुन पार्ट्सहरू हाल्ने सेवा राम्रो दिने सोच बनाएर राखेको छु मैले तपाईँलाई सबैभन्दा बढी विश्वास गर्ने कुन क्षेत्रको व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ तपाईँकोमा बाइक सर्भिस गर्नुहुन्छ त्यस्ता धेरै क्षेत्रहरू छन् शिक्षकदेखि लिएर कर्मचारीदेखि लिएर धेरै छन् हजुर जस्तो अहिले त तपाईँको अलिकति एकान्तमा छ हजुर अलि पछाडिपट्टि छ होइन ग्यालेक्सी क्याफेको ठ्याक्कै पछाडि छ हजुर र अहिले अब फ्रन्टमा भएको ए यहाँ ग्यारेज रहेछ भनेर जान्छ तर तपाईँको नदेखेको तर पनि
रिलेसनको आधारमा एउटा चिनेको आधारमा रामु अटो ओरको सब चाहिँ त्यहाँ छ भनेर त्यसरी याद गरेर मान्छेहरू चाहिँ आइरहेको छ। अब दैनिक रूपमा भन्यो भने कति जति सङ्ख्यामा हामीले चाहिँ अहिले सर्भिस गर्न सक्छौँ गाडीहरू चाहिँ? त्यही आठ दसवटासम्म अहिले गरिरहनु भएको छ। जस्तो एकदमै कामको चाप हुन्छ, धनगढीमा धेरै ग्यारेजहरू छन्, तपाईँकोमा पनि कामको चापहरू भइरहनुको कारण के हो, के लाग्छ तपाईँलाई, किन मेरोमा गाडीहरू यति धेरै आइरहेको छ भन्ने? हामीले सर्भिस राम्रो दिने गरेका छौँ, पार्ट्सहरू ओरिजिनल हाल्ने गरेका छौँ, त्यसले गर्दा होला सायद। तपाईँहरूको त्यो भनेको विशेषता पार्ट्सहरू तपाईँले जेन्युन पार्ट्सहरू राख्ने गर्नुहुन्छ। जस्तो यहाँनिर अब धेरैले भन्छन् नि दाइ काम चलाउ टाइपको गरिदिनु पर्यो या यसरी चाहिँ जेन्युन मलाई चाहिँदैन, त्योभन्दा अर्को भए पनि हुन्छ भन्ने, व्यवसायमा त्यो तपाईँले गरिरहनु हुन्छ या आफ्नो होइन मेरो पहिचान भनेको जेन्युन पार्ट्सहरू नै राख्ने हो त्यो अनुसारको काम हुन्छ? लगभग लगभग जेन्युन नै हाल्ने गरेको छ, कोही बाध्यतापूर्वक आयो त्यस्तो छ भने ल्याएर हालिदिने गरेको छ। अभाव छ, आर्थिक अवस्थाको कमी छ होइन, त्यति बेला चाहिँ उहाँहरूको त्यो आवश्यकता हेरेर चाहिँ पनि काम गरिन्छ। अब योमा यो क्षेत्रमा अघि पनि भन्नुभयो एउटा धैर्यता र एउटा लगनशीलता, दुईवटा चिज भयो भने टेक्निकल लाइनमा पनि हामी सक्सेस बन्न सक्छौँ भन्ने कुरा। तपाईँसँगै बसेको साथीहरू, तपाईँसँगै पढेका साथीहरू अहिले के गरिरहनु भएको छ, तपाईँलाई याद भएको कुरा, अनि तपाईँले चाहिँ यो काम गरिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ? धेरै साथीहरू सायद व्यापार गरेर बसिरहेछन्, तपाईँ आफूले पनि व्यापार गर्नु, तर यो हरेक दिन कालो लाग्ने, हरेक दिन तेल लाग्ने, ग्रिस लाग्ने, यसले चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ? मलाई त्यस्तो फरक पर्दैन। त्यस्तो फरक तपाईँलाई योमा पर्दैन, तपाईँ कामसँग सरोकार राख्ने र सुरुदेखि नै त्यो बानी परे हुनाले होइन। र रामु अटो अर्को सबको बारेमा भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ यति बेला तपाईँलाई सुनेर अनि हेरेर बस्नेहरूको लागि? रामु अटो वर्कसप पार्क मोडको ठ्याक्कै दक्षिण, हजुर हजुर छ, हामीले जेन्युन पार्ट्स युज गर्ने गरेका छौँ, सर्भिस राम्रो दिने गरेका छौँ, त्यति यति नै हो हजुर। र यो कुरा बुझ्नेले पक्कै पनि त्यहाँ चाहिँ गइरहनु भएको छ अहिलेसम्मको उसमा हजुर होइन। र दाइ हामीलाई समय दिनुभयो र यो समय छोटो समयमा केही आफ्नो बारेमा र आफ्नो सिकेको कुराहरूको बारेमा बताउने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुर हजुर, कार्यक्रममा मैले आज रामु अटो वर्कसपका सञ्चालक रामु चौधरीसँग कुराकानी गरेको छु र यति बेला हामी टाइम चेक अनि छोटो ब्रेकतर्फ लाग्छौँ। यसपछिको बाँकी समयमा अन्य जानकारीहरू लिएर हामी आउनेछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। अलराइट, वेलकम ब्याक वान्स अगेन। सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ दिनेस एफएम 93.8 मेगाहर्ज। कार्यक्रममा म रोहित छु र प्रविधि संयोजनमा कल्पना अनि नवीनको साथ मिलेको छ र हामीलाई नेपालैभरि अनि संसारैभरिबाट तपाईँले एकैसाथ हेर्दै र सुन्दै आइरहनु भएको छ। कार्यक्रममा मैले आधा घन्टाको समयमा रामु अटो वर्कसपका सञ्चालक रामु चौधरीसँग कुराकानी गरेको थिएँ र यो कुराकानीपछि अब हामी केही जानकारीहरू दिनतर्फ तपाईँलाई लाग्दैछौँ र त्यो जानकारी भनेको पहिलो कुरा कैलालीबाटै दिउँ। हामी पनि कैलालीमै छौँ, कैलालीको धनगढीमा हामी छौँ र तपाईँलाई कैलालीको जानकारी दिइरहँदाखेरि गृह मन्त्रालयको निर्देशनपछि कैलाली जिल्लामा पनि आजदेखि रातिको समयमा आवागमन गर्न नपाइने भएको छ। जिल्लाभरि नै राति 9 बजेदेखि बिहान 5 बजेसम्म हिडुलमा रोक लगाउन सुरक्षा निकायलाई निर्देशन दिएको कैलालीका प्रमुख जिल्ला अधिकारी इगेराज बोहराले जानकारी दिनुभएको छ। कोरोना भाइरसको बढ्दो संक्रमणलाई लक्षित गरेर बिहिबारदेखि लागू हुने गरी यो निर्णय गरिएकोमा कैलालीमा पनि लागू हुने उहाँले बताउनु भएको छ भने कैलाली जिल्लामा 200 भन्दा बढी एक्टिभ केस छन्। प्रमुख जिल्ला अधिकारी बोहराले दिनेश खबरसँग जानकारी गराउनु भएको छ। जोर बिजोर प्रणाली र राति 9 बजेदेखि बिहान 5 बजेसम्म आवागमन बन्द गर्ने निर्णय पूर्ण रूपमा कार्यान्वयन हुन्छ भनेर पनि यो समाचार चाहिँ हामीले प्राप्त गरेका छौँ। अत्यावश्यक सेवामा भने यो निर्णय लागू नहुने प्रमुख जिल्लाधिकारी बोहराले जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेशमा 200 भन्दा बढी एक्टिभ केस अर्थात् सक्रिय संक्रमित कैलाली जिल्लामा मात्रै रहेका छन्। सुदूरपश्चिमको स्वास्थ्य निर्देशनालयले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार कैलालीमा 670 संक्रमित छन् भने सक्रिय संक्रमित अहिलेको अवस्थामा र 642 संक्रमित डिस्चार्ज भइसकेका छन्। 4 जनाको भने मृत्यु भएको छ। गृह मन्त्रालयले जारी गरेको सूचना अनुसार सुदूरपश्चिममा जोर बिजोर प्रणाली कैलालीमा मात्र लागू हुनेछ। कैलालीका सहरी क्षेत्रमा बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म आवागमन पनि बन्द हुनेछ। स्वास्थ्य निर्देशनालयका अनुसार कैलालीपछि सबैभन्दा बढी सक्रिय संक्रमित बझाङ जिल्लामा छन्। बझाङमा 174 संक्रमित रहेका छन् भने
107 जना डिस्चार्ज भइसकेका छन्। 2 जना संक्रमितको मृत्यु भइसकेको छ। अछाममा 160, डुटीमा पनि 160, कञ्चनपुरमा 77, डडेलधुरामा 34, दार्चुलामा 25, बैतडीमा 19 र बाजुरामा 18 संक्रमित सक्रिय संक्रमित रहेको स्वास्थ्य निर्देशनालयले जनाएको खबर मैले दिनेश खबरबाट तपाईँको साथमा चाहिँ राखिनै सकेको छु। यति बेला अर्को जानकारी छ, यो अहिले सबैजसो पत्र पत्रिकामा छ, त्यही नै हो। बढी संक्रमित भएका जिल्लामा आजदेखि जुर बिजुर प्रणाली र राति हिडुल गर्नमा रोक भन्ने कुरा हामीले तपाईँलाई राखिरहेका हौँ र कैलालीको कुरा पनि तपाईँलाई गरिरहेको छु। जुर बिजुर प्रणाली र राति 9 बजेदेखि बिहान 5 बजेसम्म कैलालीमा आजबाट आवागमन चाहिँ बन्द गरिएको छ। र यो जानकारी पछि अर्को जानकारी तपाईँका साथमा राख्दैछु। लकडाउनका कारण 22.5% कर्मचारीको रोजगारी गुमेको छ र यो खबर मैले उज्यालो अनलाइनबाट साभार गरेँ। कोरोना भाइरस संक्रमण जोखिमपछि सरकारले गरेको लकडाउनका कारण 22.5% कर्मचारी कामदार कटौती भएका छन्। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको कोभिड-19 अर्थतन्त्रमा पारेको प्रभाव आकलन तथा लकडाउनका कारण उद्योग व्यवसायमा देखिएको असर सम्बन्धी सर्वेक्षण प्रतिवेदनले लकडाउनमा 22.5% कर्मचारी को रोजगारी गुमेको छ र उद्योग व्यवसायको उत्पादन ठप्प हुँदा परेको असर कर्मचारी कटौतीमा देखिएको केन्द्रीय बैङ्कको प्रतिवेदनले जनाएको छ भने सर्वेक्षणमा संलग्न उद्योग व्यवसायले झन्डै 1/4 कर्मचारी कामदार कटौती गर्नुका साथै औसतमा 18.2% तलब कटौती गरेको पाइएको छ। यो यहाँनिर एउटा लिस्ट नै रहेको छ, औद्योगिक वर्गीकरण भनेर कर्मचारी कामदार कटौती र कटौती भएकामध्ये अस्थायी करारको हिस्सा भनेर कृषि वन तथा मत्स्यपालनबाट पनि कटौती भएका कुराहरू छन्। खानी तथा उत्खननबाट पनि कटौती भएका कुराहरू छन्। त्यसै गरी उत्पादनमूलक उद्योगबाट पनि कटौती भएका कुराहरू छन्। विद्युत ग्यास तथा पानीबाट पनि कटौती भएका कुराहरू छन्। निर्माणमा छ, त्यसै गरी थोक तथा खुद्रा व्यापारमा छ, होटल तथा रेस्टुरेन्टमा छ, यातायात तथा भण्डारणमा छ, सञ्चारमा छ, रियल इस्टेट भाडा तथा व्यवसायिक क्रियाकलापहरूमा छ, शिक्षामा छ, स्वास्थ्य तथा सामाजिक कार्यहरू र अन्य क्षेत्र गरेर यहाँनिर चाहिँ 22.5% कर्मचारीको रोजगार गुमेको कुरा तपाईँलाई राखेको छु। र यसै गरी अर्को जानकारी रहेको छ, यो चाहिँ सलहको केही झुन्ड फेरि चाहिँ आएको छ, बझाङ र पर्वतमा देखिएको भन्ने खबर छ र बाली नालीमा सामान्य क्षति भनेर यो चाहिँ खबर आएको छ। बझाङ सलहको केही झुन्ड फेरि बझाङमा चाहिँ देखिएको छ, केही दिन पछि देखिएको बझाङको केदारेसिंह गाउँपालिका र पर्वतको केही ठाउँमा झुन्ड देखिएको प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख सहदेव हुमा गाईले जानकारी दिनुभएको छ। बझाङको केही ठाउँमा बाली नालीमा सामान्य क्षति गरेको उहाँले बताउनुभयो भने तर झुन्ड तितर बितर भएर सानो संख्यामा भएकाले धेरै नोक्सानी गर्ने सम्भावना छैन। नेपालमा लगातार जस्तै पानी परेकाले धेरैजसो सलह मरेका थिए। पानी परेको बेला निष्क्रिय भएर जङ्गलमा बसेका झुन्ड हिजो र अस्ति घाम लागेकाले फेरि सक्रिय भएको हुन सक्ने हुमागाईको भनाइ छ भने यसैबीच सीमावर्ती भारतमा रहेका सलहका झुन्ड भने तत्काल नेपाल आउने सम्भावना छैन भनेर यो जानकारी तपाईँका लागि हामीले राखेका छौँ। यसै गरी अर्को जानकारी मसँग रहेको छ, यो शनिबार देखिको कुरा हो। शनिबार रातिदेखि मनसुन सक्रिय हुने झरीको सम्भावना भनेर खबर चाहिँ आएको छ। दिउँसो कम पानी पर्दा गर्मी बढेको छ। मनसुन चलिरहेकाले दिउँसो गर्मी भए पनि राति पानी पार्ने गरेको छ भने तर दिउँसो कम पानी पर्ने पछि गर्मी ह्वात्तै बढेको छ। दिउँसो चर्को घाम लागेपछि सतहमा भएको पानी बादल बनेर आकाशमा रहने र राति चिसो भएपछि पानी पर्न थाल्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद समीर श्रेष्ठका अनुसार आज र भोलि पनि दिउँसोको भन्दा राति धेरै पानी पर्ने सम्भावना रहेको छ। आज र भोलि देशभरिकै मौसम सामान्य बदली भई 1-2 ठाउँमा ठुलो पानी पर्ने र अरू ठाउँमा हल्कादेखि मध्यम खालको पानी पर्ने उहाँले बताउनु भएको छ। तर पर्सि शनिबार रातिदेखि भने मनसुन फेरि सक्रिय हुन लागेकाले आइतबार धेरै ठाउँमा ठुलो पानी पर्ने भएकाले पूर्व तयारी गर्न पनि सुझाव दिएको छ। र आज राति प्रदेश 1 बागमती गण्डकी र प्रदेश 5 एक दुई ठाउँहरूमा ठुलो पानी पर्ने सम्भावना रहेको छ। सुदूरपश्चिमको कुरा चाहिँ यहाँनिर उल्लेख गरिएको छैन। कार्यक्रममा यति बेला एउटा मिठो गीत सुनाउनतर्फ हामी लाग्छौँ, किनभने कार्यक्रममा एउटा मिठो गीतको पालो
भएको छ आजको दिनमा गीत सुनाउनु पर्यो तपाईँलाई र गीतपछिको बाँकी समयमा फेरि पनि हामी आउने नै छौँ भनेर गीतले भन्दै थियो र हामी तपाईँहरूको साथमा कार्यक्रम शुभप्रभातमा छौँ र शुभप्रभातमा कहिलेकाहीँ गीत सुन्ने मौका पनि हामीले तपाईँलाई दिइरहेका छौँ हामी पनि त्यही मौकामा चाहिँ कहिलेकाहीँ गीत सुनिरहेका छौँ र आज पनि हामी तपाईँको साथमा केही जानकारीहरू आधा घन्टाको समयमा हामीले कुराकानी गऱ्यौँ अहिले केही जानकारीहरू तपाईँलाई सरसर्ती मैले सुनाइरहेको छु र एउटा जानकारी तपाईँलाई विशेष गरेर दिन चाहन्छु म यो चाहिँ साउदी तेल कम्पनीलाई पछि पार्दै एप्पल बन्यो विश्वकै ठुलो कम्पनी भनेर यहाँनिर चाहिँ मैले प्राप्त गरेको सूचना छ यो अमेरिकी कम्पनी एप्पल विश्वकै सबैभन्दा मूल्यवान कम्पनी बन्न सफल भएको छ एप्पलको सेयर मूल्यमा शुक्रबार 7.1% कृतिमा नै वृद्धि भयो कम्पनीको त्रैमासिक रिपोर्टमा उत्साहजनक तथ्याङ्क सार्वजनिक भएसँगै एप्पलको सेयरमा उछाल आएको हो भनेर यो चाहिँ जानकारी प्राप्त भएको छ त्यसै गरी कोरोना भाइरसको महामारीका कारण विश्वभर तेलको मागमा भारी गिरावट आएको छ र त्यसको असर साउदी अरबको सरकारी तेल कम्पनी आराममा पनि परेको छ कोरोना भाइरस महामारीका कारण तेलको मागमा भएको गिरावट र एप्पलको सेयर मूल्यमा आएको बढोत्तरीका कारण अन्तत एप्पल आरामलाई पछि पार्दै विश्वकै नम्बर 1 कम्पनी बनेको हो शुक्रबार बजार खुल्ने बित्तिकै एप्पलको सेयर मूल्य 412 अमेरिकी डलर पुगेको थियो जसअनुसार एप्पल कम्पनीको बजार मूल्य 1.765 ट्रिलियन डलर पुगेको छ जबकि गत वर्ष मात्र सार्वजनिक कम्पनी भएको साउदी कम्पनी रामको बजार मूल्य शुक्रबार 1.759 ट्रिलियन डलर थियो स्मरण रहोस् गत जुन महिनामा एप्पलको बजार मूल्य पहिलो पटक 1.5 ट्रिलियन डलर पुगेको थियो सेयर मूल्यमा आएको पछिल्लो उछालसँगै एप्पलको बजार मूल्य 1.786 ट्रिलियन डलर भएसँगै आरामलाई पछि पारेको हो भनेर यो खबर चाहिँ राखिएको छ साउदी तेल कम्पनीलाई पछि पार्दै एप्पल बन्यो विश्वकै ठुलो कम्पनी भनेर यो समाचार तपाईँलाई राखेको छु यसै गरी अर्को समाचार रहेको छ यो समाचार हो दुःखद समाचार यो अन्तर्राष्ट्रिय खबर बेरुत विस्फोटमा मृत्यु हुनेको सङ्ख्या 135 पुगेको छ र एउटा सहरै त्यहाँनिर चाहिँ तहस नहस बनेको छ लेबनानको राजधानी बेरुतमा मङ्गलबार भएको विस्फोटमा मृत्यु हुनेको सङ्ख्या 135 पुगेको छ 4,000 धेरै मानिस घाइते भएका छन् मङ्गलबार विस्फोटक पदार्थ भण्डारण गरिएको स्थानमा भयानक विस्फोट भएको थियो राष्ट्रपति माइकल आउनले अनुसार सुरक्षित रूपमा राखिएको 2,750 टन अमोनियन नाइट्रेटका कारण विस्फोटन भएको बताइएको छ भने लेबनान सरकारले यो विस्फोटको अनुसन्धान सुरु गरेको जनाएछ अनुसन्धानका लागि बन्दरगाहका केही अधिकारीलाई उनीहरूकै निवासमा नजरबन्दमा राखिएको पनि छ विस्फोट यति भयानक थियो कि त्यसको आवाज करिब 240 किलोमिटर टाढा रहेको साइप्रससम्म सुनिएको थियो विस्फोटका कारण भवनहरू भत्किएर खण्डहरूमा परिणत भएका छन् टाढा टाढासम्मका भौतिक संरचनामा पनि क्षति पुगेको छ दोस्रो विश्वयुद्धमा अमेरिकाले जापानको हिरोसिमामा खसालेको अणुबमको शक्तिको 10 भागको 1 भाग जति शक्तिशाली विस्फोट बेरुतमा भएको उनीहरूले बताएका छन् यो जानकारीपछि यति बेला अर्को जानकारी दिन्छु यो बिबिसीले निकालेको जानकारी हो र अन्डा कति खाने र कसरी खाने भन्ने सम्बन्धी यो जानकारी रहेको छ अन्डा स्वास्थ्यका लागि फाइदाजनक मानिन्छ तर एक दिन कति अन्डा खानुपर्छ विशेष गरेर एक दिनमा कति अन्डा खानुपर्छ र पकाउने सही तरिका के हो भन्ने बारेमा तपाईँलाई थाहा छ या छैन या धेरै अन्डाले हानि गर्न सक्छ भन्ने कुराहरू पनि हुन्छ तर चिकित्सकहरू पोषक तत्त्वले भरपूर भएकाले खानामा अन्डा सामेल गर्न सल्लाह दिन्छन् यो भिटामिन ए बी डी र बी 12 अलावा लुटिन र जिए ए जेन्थिन जस्तो पोषक तत्त्वले भरपूर हुन्छ आँखाका लागि पनि अन्डा सेवन उपयोगी मानिन्छ भने बेलायतका डाइटिसियन डाक्टर फ्रिङ्क्याली फिलिप्सका अनुसार एक दिनमा 1 वा 2 अन्डा मात्र खान सकिन्छ उनी भन्छन् धेरै अन्डा खाँदा डराउनु पर्दैन तर के ध्यान दिनु भने कुनै पनि खानेकुरा बढी खानु भनेको अरू खानेकुराबाट प्राप्त हुने पौष्टिक तत्त्वबाट वञ्चित हुनु हो यही कारण डाइटिसियनहरू सन्तुलित भोजनमा ध्यान दिन्छन् चिकित्सकका अनुसार दैनिक भोजनमा अन्य खानाका प्रोटिन पनि हुन्छन् खानामा आवश्यकभन्दा 2 या 3 गुणा बढी प्रोटिनको उपभोगले मृगौलामा खराब असर गर्ने डर हुन्छ अन्डामा कोलेस्ट्रोल हुन्छ भने प्रमाणित भएपछि ब्रिटिस
हार्ट फाउन्डेसनले सन् 2007 हप्तामा 3 अन्डा मात्र खाने सल्लाह दिएको थियो। नेसनल हेल्थ सर्भिसको अनुसार अन्डामा केही कोलेस्ट्रोल त हुन्छ, तर हाम्रो रगतमा पाइने कोलेस्ट्रोल भन्दा कम हुन्छ। अर्को हिसाबले भन्यो भने अन्डामा पाइने कोलेस्ट्रोलको ठुलो समस्या होइन, सेचुरेटेड फ्याट बनेको कोलेस्ट्रोल चाहिँ ठुलो समस्या भनेर चाहिँ यहाँनिर बताइएको छ। ताजा हो कि होइन भनेर पनि कसरी थाहा पाउने अन्डालाई भन्ने यो जानकारी छ। अन्डा ताजा हो कि होइन भन्ने जान्न एउटा कचौरामा चिसो पानी लिनुपर्छ, त्यसमा अन्डा हाल्नुपर्छ। यदि अन्डा डुब्छ भने त्यो ताजा हो, डुब्दैन भने त्यो ताजा होइन। कुखुराले अन्डा पारेको दिनदेखि 28 दिनसम्म त्यो अन्डा खान योग्य हुन्छ। र धेरैलाई अन्डाको एलर्जी पनि हुन्छ, र केही व्यक्तिलाई अन्डाको एलर्जी हुन्छ, र खास गरी 5 वर्षभन्दा कम उमेरका बालबालिकालाई यस्तो समस्या हुनसक्छ। अन्डाका एलर्जीहरूका केही लक्षणहरू चाहिँ मुखहरू पनि रातो हुनु या सुनिनु, त्यसै गरी पेट दुख्नु, बान्ता हुनु, र यसको एलर्जी ज्यान लिने खालको हुँदैन, तर एलर्जी भए तत्काल डाक्टरको सल्लाह चाहिँ लिनुपर्छ। डाक्टर फिलिप्स भन्छन्, एलर्जी नभएका व्यक्तिले कुनै पनि प्रकारको अन्डा खान सक्छन्, तर अन्डा कसरी बनाउने भन्नेमा पनि ध्यान दिनुपर्छ भनेर यो जानकारी चाहिँ राखिएको छ। यो जानकारी पछि अब फेरि एउटा अर्को गीत सुन्ने हो कि के गर्ने भनेर मैले चाहिँ सोधिरहेको छु। सुनको भाउ अत्याधिक बढेको छ, सुनकै कारणले गर्दाखेरि तपाईँको घर परिवारमा झै झगडा कलह चाहिँ नहोस्, हामी यही कामना गरौँ। किनभने हरेकलाई यति बेला अब महिला दिदीबहिनीहरू विशेष गरेर उहाँहरूले तिज मनाउने तर्खरमा हुनुहुन्छ होला, र तिज मनाउनको निमित्त अब एउटाले सुन लगाउँछ, अर्कोले पनि लगाउने, र नेपाली हाम्रो समाज देखासेकीमा अलि बढी चाहिँ गइरहेको र देखासेकीमा लागिरहेको भन्ने आरोपहरू पनि हुन्छ। तर पक्कै पनि त्यो चिर्नको लागि यो राम्रो मौका हो, देखासेकी होइन। तपाईँले चाहिँ आफू र आफ्नो सन्तानको चाहिँ ख्याल गर्नुहोस्। कोरोना जस्तो महामारी छ, त्यो महामारीको बिचमा तिज मनाउनका लागि या हिडुल गर्नका लागि या तपाईँले आफ्नो घरमा भएको सारा श्री सम्पत्तिलाई जोहोर राखेर सुन निकाल्ने प्रयास चाहिँ गर्दै हुनुहुन्छ या किन्दै हुनुहुन्छ भने तपाईँले त्यसबाट भोलि पर्न जाने असर के हो यतातिर पनि ध्यान दिनुहोला। र तपाईँलाई सुनैको कारण तपाईँको परिवार विखण्डन, सुनैको कारण तपाईँको मनमुटाव हुने अवस्था चाहिँ कसैको परिवारमा पनि सिर्जना नहोस्, हामी यही जानकारी दिन्छौँ। र सुन तोलामा आजसम्मको कुरा गर्ने हो भने 1,04,000 रुपियाँमा कारोबार भइरहेको भन्ने कुरा छ, तर कारोबार त भएको पाइँदैन होइन, मूल्य वृद्धि चाहिँ भएको भएछ। सुन व्यवसायीहरू चाहिँ यति बेला बस्ने काममा मात्रै हुनुहुन्छ, बिहान उठ्यो सटर खोल्यो त्यति धेरै हुँदैन कारोबार भनिरहनु भएको खबरहरू हामीले चाहिँ पाइरहेका हुन्छौँ। र यो जानकारी दिए सँगसँगै अब भने हामीले पनि बिदा माग्नुपर्ने हुन्छ। सुनेर अनि हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट आजका लागि म पनि बिदा हुन्छु। हस्त।